कता कता सत्य, न्याय, परिवर्तन, बौद्धिकता एकातिर, त्याग, तपस्या, बलिदान र अर्कोतिर बेइमानी, जालझेल, कमिसनखोरी, भ्रष्टाचार, ठेकेदारीको बीचमा लडाईँ चलिरहेको जस्तो र यहाँको बौद्धिक जमात चाहिँ कता कता त्यो लडाईँमा चाहिँ बडो चाहिँ शब्द त्यो अलि बढी हुन्छ होला, तर दर्शकको रूपमा मात्रै बसिराखेका जस्तो मैले अनुभूत गरेको थिएँ। के भएको होला, यहाँ त लडाईँ सानो छैन। सत्यको पक्षमा, न्यायको पक्षमा, परिवर्तनको पक्षमा, सबै खालको कुशासनका विरुद्ध एउटा पक्ष अगाडि बढ्न खोजेको छ, अर्को पक्ष त्यसको ठिक विपरीत। यो महासंग्राममा चितवन जिल्ला हरेक दृष्टिकोणले, बौद्धिकताको दृष्टिकोणले, राजनैतिक चेतनाको दृष्टिकोणले, पेशा व्यवसायको दृष्टिकोणले पनि एउटा तीव्र गतिमा विकास गरिरहेको अग्रणी जिल्लाभित्र पर्छ। तर फेरि पनि यहाँका पेशाकर्मीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँको नागरिक समाज यो महासंग्राममा किन दर्शकको मात्रै भूमिकामा बसेको होला भन्ने मेरो प्रश्नको आज तपाईहरूले मैले कल्पना गरे भन्दा बढी उचाइबाट जवाब दिनुभएको छ। तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू खाली मोर्चाको तयारीमा मात्रै हुनुहुँदो रहेछ 2-4 दिन र अहिले तपाईहरूले मोर्चा सम्हाल्नु भएको छ र यो मोर्चा अगाडि बढिसकेपछि अब सत्यको पक्ष, न्यायको पक्ष, सुशासनको पक्षको पल्डा यति धेरै भारी हुन्छ कि अर्को पक्ष मैदान छोडेर भाग्नुपर्ने स्थिति बन्छ भन्ने मेरो विश्वास छ। किन तपाईहरू यतिका बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू र पेशाकर्मी साथीहरू गर्दिँदा चितवन जिल्लामा एउटा नयाँ अभियान, एउटा नयाँ विचारको अभियन्ताको रोलमा तपाईहरू स्थापित हुनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसकारण आयोजक साथीहरू र यहाँ उपस्थित सबै साथीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब मैले लामो व्याख्या गर्ने त समय छैन। म 1-2टा अरू कार्यक्रम सकेर आजै दिउँसो काठमाडौँ जानु छ र त्यहाँ पनि चुनावी सभामा केही सम्बोधन गर्नु छ। संक्षिप्तमा मात्रै म केही कुरा राख्ने अनुमति चाहन्छु। साथीहरू, हामी नेपालमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत प्रदेश र संघको निर्वाचनको सङ्घारमा छौं। स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरि नै सकेका छौं। यो निर्वाचन भन्दा अगाडिको हाम्रो मुख्य कार्यभार भनेको शान्ति प्रक्रिया टुङ्ग्याउनु थियो नेपालमा र संविधान सभाबाट संविधान निर्माण गर्नु थियो। हिजो युद्ध र आन्दोलनबाट प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई संविधानमा संस्थागत गर्ने र शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने प्रमुख जिम्मेवारी थियो। चुनाव जित्नु, सामान्य राजनीति गर्ने मात्रै स्थिति हिजोको 10 वर्षमा थिएन। हामीले त्यो 2टा ऐतिहासिक कार्यभार पूरा गर्नु थियो, शान्ति र संविधान। अरू सबै कुरा त्यसको मात्र थिए र शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा विश्व इतिहासले के देखाएको छ भने सजिलो कुरा चाहिँ होइन। ठुल्ठुला दुर्घटना शान्ति प्रक्रिया पछि पनि भएका उदाहरण धेरै छन्। एउटा विद्रोहले एउटा उचाइ पक्रिसकेपछि, एउटा युद्धले एउटा शक्ति आर्जन गरिसकेपछि शान्तिपूर्ण ढंगले समापन भएका उदाहरण विश्वमा असाध्य कम औंलामा गर्न सकिन्छ विश्व इतिहासमा। भने नेपालको शान्ति प्रक्रिया पनि त्यस अर्थमा टुङ्गोमा पुर्याउने कुरा निकै नै ठूलो चुनौतीको कुरा थियो। एउटा नयाँ विचार र मनोविज्ञान, एउटा नयाँ आदर्श र त्यसको निम्ति समर्पणको भाव नभइकन यो टुङ्गिने कुरा थिएन। त्यसकारण मैले
विद्रोहको केन्द्र बन्न गयो रोल्पा, देशको केन्द्र काठमाडौँ। मैले एउटा शान्तिको मनोविज्ञान, सहमतिको मनोविज्ञान, सम्झौताको मनोविज्ञान, किनकि अब यो राष्ट्रको लागि योभन्दा अगाडि लडाईँ राष्ट्रको लागि घातक हुन सक्छ भन्ने निष्कर्षमा हामी पुगिसकेका थियौं र म पुगिसकेको थिएँ। त्यो अवस्थामा विद्रोहको मनोविज्ञान र देशको केन्द्रको बीचमा एउटा सहमति समझदारी बनाउनको लागि नै मैले रोल्पा र काठमाडौँ रोजेको थिएँ निर्वाचनको लागि। मैले त्यसको पछाडि मेरो अर्को कुनै उद्देश्य थिएन। शान्ति र संविधान यो दुईटालाई निष्कर्षमा पुर्याउनको लागि मेरो आफ्नो गृह जिल्ला चितवन आउने इच्छा हुँदा हुँदै पनि मैले राष्ट्रको बृहत्तर आवश्यकता र मेरो जिम्मेवारी त्यही नै छ भन्ने ठानेर मैले त्यसरी नै निर्वाचन लडे र संविधान बनाउने प्रक्रियामा अगाडि बढे। यद्यपि पहिलो संविधान सभाबाट संविधान बन्न सकेन। हामी सबैको लागि दुःखको कुरा थियो त्यो। फेरि पनि हामी कहाँ अपवादै भन्नुपर्छ, दोस्रो संविधान सभाको निर्वाचनमा राजनीतिक सहमति जुट्यो र अरू सबै संवैधानिक र कानूनी व्यवस्था मिलाएर हामी दोस्रो संविधान सभामा गयौं। त्यति बेला पनि सामान्य अर्थमा हेर्दा मैले चितवन आउनु पर्ने इच्छा हुनु स्वाभाविक थियो। तर त्यहाँ आइपुग्दा एकातिर त शान्ति र संविधान टुङ्गोमा पुगेको थिएन, अर्कोतिर काठमाडौँसँग मधेसको दूरी बढ्दो थियो र यो मधेसको दूरी बढ्दै गयो भने नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता, यसको स्वाधीनता र स्वाभिमान के हुने हो भन्ने प्रश्न फेरि खडा भयो। मैले त्यो विद्रोहमा मधेसका पनि झण्डै 1300 नेपालीहरूको बलिदान भएको र त्यसको मैले नै नेतृत्व गरेको हुनाले मधेससँग बढ्दै गरेको काठमाडौँको दूरी घटाउने जिम्मेवारी पनि मेरो नै हो भन्ने ठानेर म दोस्रो पटक काठमाडौँ र मधेसबाट निर्वाचन लडे। यहाँहरूलाई थाहै छ, मलाई खुसी छ, मलाई गर्व छ कि अहिले मधेस, पहाड, हिमाल सबै यो संविधान कार्यान्वयनको प्रक्रियामा, निर्वाचनको प्रक्रियामा सहभागी हुने वातावरण त्यसै कारण बन्यो। यदि मैले लगातार मधेसको जनप्रतिनिधिको हैसियतले असन्तुष्ट पक्षसँग वार्ता संवाद गरेर मधेसी जनताको मनोभावना र मनोविज्ञानलाई पनि विद्रोहको मनोविज्ञानलाई जस्तै, रोल्पाको मनोविज्ञानलाई जस्तै काठमाडौँसँग नजोडेको भए यो निर्वाचन र संविधान कार्यान्वयन सजिलो थिएन। सबै बुद्धिजीवी र पेशाकर्मी साथीहरू, यो धेरै नै ऐतिहासिक र दूरगामी र निकै नै मार्मिक कथा भरिएको छ। यो भित्र बाहिर फेस भ्यालुमा हेर्दा जे देखिएको छ त्यो मात्रै चीज भित्र होइन। थिङ्स आर नट वाट दे सिम भने जस्तै जे देखिएको छ त्यस्तो मात्रै चाहिँ होइन, त्यो भित्र धेरै कथाहरू, धेरै व्यथाहरू छन्। मधेस, पहाड, हिमाललाई एक ठाउँमा ल्याउने कुरा, संविधान घोषणा गर्ने कुरा, संविधान कार्यान्वयन गर्ने कुरा। अब हामी स्थानीय तहको निर्वाचन सकेर अब यो प्रदेश र केन्द्रको निर्वाचनमा आइपुग्दा हामीले र मैले के ठहर गरेँ भने अब चाहिँ म आफ्नो गृह जिल्लामा जहाँका जनताले र जहाँका साथीहरूले मलाई प्रचण्ड बनाए र प्रचण्डको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय छवि बनाए, त्यो मुख्यतः चितवनका जनता नै हुन्। त्यसकारण यो पटक अब चाहिँ म चितवनमै जानुपर्छ भन्ने अठोट गरेर म तपाईहरुको अगाडि उपस्थित भएको छु। अब देशमा शान्ति र संविधानले पनि एउटा निष्कर्ष प्राप्त गरेको छ र राष्ट्रिय एकता, भौगोलिक अखण्डता पनि अब एउटा स्तरमा आएर त्यो व्यवस्थित भएको छ, त्यसको खतरा टरेको छ। त्यसकारण अब चाहिँ देशको के एजेन्डा छ त हामीले संविधानमा गरेको घोषणा र हामीले वामपन्थीहरू, कम्युनिस्टहरूका सपना, समृद्धि, विकास, अब त्यही एजेन्डा। अबको राजनीति विद्रोहको होइन, अबको राजनीति शान्ति र संविधानको पनि होइन, अबको राजनीति आन्दोलनको पनि होइन, अबको राजनीति विकास र समृद्धिको राजनीति, समाजवादतिरको यात्राको राजनीति। जुन समाजवाद नेपालका सबै राजनीतिक दलहरू र नेताहरूले
सबै राजनेताहरूले पनि एउटा परिकल्पना गरेका छन्। म बडो विचित्रको तादात्म्य देख्छु विचारमा। विश्वेश्वर प्रसाद कोइराला 2007 सालको परिवर्तनका एकजना नेता, एकजना फिलोसोफर, एउटा लिबरल डेमोक्रेसीका एकजना प्रवक्ता र बीपीले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र त्यो समाजवादलाई नेपाली धरतीमा कार्यान्वयन गर्दा उहाँले बडो सरल भाषामा सबै नेपाली जनताको निम्ति घाँसबास कपासकै कुरा गर्नुभयो। लैनु भैँसी या गाई गोठ के भन्दाखेरि उहाँको दिमागमा भएको कुरा समाजवाद नै हो। अनि हामी कम्युनिस्टहरू जसले समाजवादको निम्ति भनेर नै लडाईँ लड्यौं, जनवादको निम्ति भनेर नै लडाईँ लड्यौं, यहाँसम्म आइपुग्दा हामीहरू पनि संविधानमा एउटा भाषामा बडो चाहिँ सुन्दर ढंगले हामी संकेन्द्रित भयौं। अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ। त्यहाँ के नेपाली कांग्रेस, के नेकपा एमाले, के माओवादी केन्द्र या अरू पार्टीहरू पनि सबै अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने निष्कर्षमा हामी पुगेका छौं र हामीले संविधानमा सुरुमा नै त्यो कुरा घोषणा गरेका छौं। साथीहरू, तर फेरि पनि आग्रहहरू छन्, पूर्वाग्रहहरू छन्, फिलोसफीमा केही अन्तरहरू पनि छन्। कम्युनिस्टहरूको आफ्नै विश्व दृष्टिकोण छ, लिबरल डेमोक्रेटहरूको आफ्नै विश्व दृष्टिकोण छ। त्यहाँ चाहिँ एउटै पार्टी बन्ने सम्भावना पनि छैन र त्यहाँ एउटै आन्दोलन बन्ने सम्भावना पनि छैन। तर राष्ट्रको आवश्यकता अनुसार यसको बृहत्तर हितको निम्ति र समाजवादतिरको यात्राका सन्दर्भमा मुद्दाहरूमा आधारित भएर सहकार्य चाहिँ लिबरल डेमोक्रेटहरूसँग पनि कम्युनिस्टहरूको, वामपन्थीहरूको हुन सक्छ। त्यो हुँदै पनि आएको छ र त्यसले हामीलाई सबैलाई अनुभव पनि भइसकेको छ। अब नेपाली जनताले पनि त्यसलाई आत्मसात गरिसकेको छ। चाहे 46 सालको ऐतिहासिक जनआन्दोलनको कुरा गरौं, त्यहाँ कांग्रेस र वाम मोर्चाको या वामपन्थीहरूको सहकार्य नभएको भए पञ्चायतको अन्त्य त्यति नै बेला हुन्थ्यो भन्न सकिने स्थिति छैन। त्यसपछि अहिलेकै 12 बुँदे समझदारी र शान्ति सम्झौताको कुरा गर्ने हो भने पनि त्यहाँ लिबरल डेमोक्रेट र कम्युनिस्ट वामपन्थीहरूको बीचमा सम्झौता समझदारीले नै राजतन्त्रको अन्त्य भएर गणतन्त्रमा देश प्रवेश गर्यो। यसरी हेर्दा खास ऐतिहासिक मोडहरूमा 7 सालदेखि अगाडि बढेको राजनीतिक परिवर्तनको यात्रालाई एउटा निष्कर्षमा पुर्याउने कुरामा चाहिँ समझदारी, सहमति र सम्झौता आवश्यक भएको छ र त्यसले देशलाई अगाडि बढाउन मद्दत गरेको छ। तर फेरि त्यो चाहिँ निश्चित विश्व दृष्टिकोणमा आधारित शक्तिहरूको एकता भयो भने मात्रै त्यो सहयात्रा पनि, त्यस खालको सम्बन्ध र सम्झौताहरू पनि गतिशील हुन सक्छ, प्रभावी हुन सक्छ र परिणाममुखी हुन सक्छ भन्ने कुरा पनि इतिहासले देखाएको छ। वामपन्थीहरू एकातिर र लिबरल डेमोक्रेटहरू अर्कातिर एकीकृत भएर बसे भने मात्रै राष्ट्रको हितमा बृहत्तर सकारात्मक वातावरणको निर्माण गर्न सकिन्छ। मैले यो कुरा भन्दै गर्दा म कहाँनिर यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु भने कम्युनिस्टहरू र लिबरल डेमोक्रेटहरू पनि, बुर्जुवा डेमोक्रेट पनि हामी भन्न सकिन्छ, उनीहरूका विभिन्न समूहहरू, गुटहरू बनेको स्थिति भयो अहिले नेपालमा। यो धेरै गुटहरू बनेको स्थितिले राष्ट्रको स्थायित्व र समृद्धिमा नितान्त नकारात्मक असर र परिणाम इतिहासदेखि नै देखियो। झन्डै 70 वर्षको इतिहास मैले भन्ने गरेको छु, भुमरीमा परेर आयो। कहिल्यै स्थिर सरकार नेपालले पाएन। राजनीतिक परिवर्तनका घोषणाहरू भए, तर ती परिवर्तनका घोषणाहरूले जनताको दैनिक जीवनमा सकारात्मक सन्देश दिन सकेनन्। फेरि ती उल्टिने खालका नकारात्मक परिदृश्यहरू हामी सबैले देख्यौं, भोग्यौं। अहिले पनि हामी यहाँ जसरी वाम गठबन्धनको कुरा भइराखेको छ र यहाँ उद्घोषक मित्रले बडो सुन्दर ढंगले भन्नुभयो वाम गठबन्धन शब्दलाई इतिहासको शब्द बनाउने भएर, हामीले अन्त हेरेको होइन। अहिले पनि हामी 10 वर्षको युद्ध पनि भयो,
पछिल्लो ठूलो ऐतिहासिक विद्रोहका रूपमा जनआन्दोलन पनि भयो 19 दिनको। संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा पनि भयो। तर त्यो 70 वर्षदेखिको रोगको उपचार भयो भनेर भन्न सक्ने स्थिति रहेन। फेरि पनि सरकार वर्ष दिनभन्दा अगाडि जान नसक्ने, अझ तमसुक बनाएर सरकार फेर्नुपर्ने, 9 महिना चलाउने भन्ने सम्झौता गरेर सरकार चलाउनु पर्ने बडो विचित्रको विडम्बनापूर्ण स्थिति हामीले भोग्नु पर्यो। अब यो तमसुक बनाएर चलाउने सरकारले राष्ट्र र जनताको हितमा ठूला काम गर्न सक्छ त भन्दा बिल्कुल सक्दैन। एउटा सरकारले सुरु गरेका काम अर्को सरकारले भत्काउनु बाहेक विकास र समृद्धिको यात्रालाई एउटा विस्तृत मास्टर प्लान अन्तर्गत अगाडि बढाउने कल्पना पनि गर्न नसकिने कुरा सिद्ध भइ नै सक्यो। त्यो अवस्थामा कहीँ न कहीँ कसै न कसैले त हिम्मत गर्नै पर्छ यो परिस्थिति तोड्न, यो अवस्था बदल्न र 70 वर्षदेखिको राजनीतिक यो अराजकता र अस्थिरताको क्रमलाई भङ्ग गरेर एउटा नयाँ क्रमको सुरुवात गर्न कसै न कसैले साहस गर्नै पर्छ। र हामी यही समीक्षाको भित्रपट्टिबाट नेकपा एमालेका नेताहरू र नेकपा माओवादी केन्द्रका नेताहरू, त्यसमा पनि प्रमुख नेताको रूपमा कमरेड केपी ओली र म आफैले हामीले हेर्यौं 19 सालदेखि यताको कम्युनिस्ट आन्दोलनको इतिहास र राजनीतिक स्थायित्वको इतिहास हेरेपछि हामी यो निष्कर्षमा पुग्यौं कि अब हामीले चाहिँ आँट गर्नै पर्छ, हामीले संकल्प गर्नै पर्छ। यो देशलाई, यो कसैका विरुद्ध होइन, यो राष्ट्रको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा र समाजवादतिरको यात्रा सुरु गर्नको लागि, राष्ट्रिय पुँजीको विकास गरेर जनतालाई एउटा नयाँ युगतिर लैजानको लागि हामीले आफ्ना गुटगत, समूहगत स्वार्थ या व्यक्तिगत स्वार्थलाई चाहिँ परित्याग गर्नै पर्छ। अब आँट हामीले नै गर्नुपर्छ भन्यौं र हामीले पार्टी एकता संयोजन समिति बनाएर जाने, समय प्राप्त भयो भने चुनाव अगाडि नै पार्टी एकता नै गर्ने, समयको प्राविधिक कठिनाई हुन्छ भने हामी एकताको संकल्प आम जनताको अगाडि, बुद्धिजीवीको अगाडि राख्ने हामीले र निर्वाचनपछि एउटै कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यको साथ देशैभरि 77 जिल्लामा सबै उम्मेद्वारहरू हामीले साझा उम्मेद्वारको रूपमा लैजाने र घोषणा पत्र हामीले अब साझा घोषणा पत्र, एउटै घोषणा पत्र बनाउने निष्कर्ष सहित हामी अगाडि आए। बुद्धिजीवी र व्यवसायी साथीहरू, यसले यति ठूलो तरंग ल्यायो देशभित्र र देश बाहिर पनि।